हामीहरू हिन्दू मुस्लिम एक दुसरामा एकदम भाई भाई जस्तै नै भएर मिलेर बसिरहेका छौँ। जसरी मुस्लिमको कोही चाडपर्व हुन्छ भनेदेखि हिन्दू भाइ पनि आउनुहुन्छ, र हिन्दूको चाडपर्व कुनै हुन्छ भनेदेखि हामी पनि जान्छौँ। हाम्रो डाक्नु बोलाउनु र खानु पिनु हामी भाइचारा हामीहरूमा एकदम राम्रो छ। दर्शकबिन, आज हामी तपाईँलाई एउटा मुस्लिम गाउँमा पुर्याउनेछौँ। بسم الله الرحمن الرحيم यो मुस्लिम गाउँको आफ्नै कथा छ। यो कथालाई बुझ्न हामी नेपाल एकीकरण भन्दा अघि पुग्नु पर्ने हुन्छ। पृथ्वी नारायण शाहले गोरखाबाट नेपाल एकीकरणको तयारी गर्दै गर्दा हात हतियार निर्माणका लागि मुसलमानहरूलाई यहाँ लिएर आउनु भएको थियो र यही बस्ती बसाउनु भएको थियो। नेपालमा मुस्लिम चाहिँ पृथ्वीनारायण शाहले नै लिएर आउनु भएको, र पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गर्नुभन्दा पहिल्यै नै मुस्लिमलाई लिएर आउनु भएको। ल्याएको किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ नेपालमा हात हतियार बनाउनका लागि लिएर आउनु भएको। पृथ्वीनारायण शाहलाई हामी एउटा योग्य मान्छे मान्छौँ। मुस्लिमको बाहुल्यता रहे पनि यो गाउँमा केही घर हिन्दूहरू पनि हुनुहुन्छ। उहाँहरू हिन्दू र मुसलमान भाइ भाइ जसरी मिलेर बस्नु भएको छ। अब हाम्रो हिन्दूको चाडपर्वमा जस्तो दसैँ तिहार छ, यो त अब सबैले रमाइलैसँग मनाइन्छ, हामी पनि मनाउँछौँ। यो ईद उल जुहा यानि बकराइद पनि भनिन्छ उसलाई, र त्यसमा हाम्रो हिन्दू दाजुभाइहरू पनि धेरै नै रमाइलो मान्नु। मेरो हातमा काटे पनि रगत आउँछ, त्यही रातो रगत आउँछ। हिन्दूको हातमा काटे पनि त्यही रातो रगत आउँछ। मुस्लिमले एउटा बाटो गएको छ, धर्मको कुरा गर्दाखेरि हिन्दूले एउटा बाटो गएको छ, तर जताबाट घुमेर आखिर जानुपर्ने चाहिँ एकै ठाउँमा छ। आज हामी यही गाउँमा पुगेका छौँ अनि कुराकानी गरेका छौँ। त्योभन्दा पहिले यो भिडियोलाई सम्मानस्वरूप लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला, र यस्तै नयाँ भिडियो हेर्नका लागि हाम्रो च्यानल स्मार्ट टिभी पनि सब्सक्राइब गर्न नभुल्नुहोला। अब भने चाहिँ आउनुहोस् कुराकानीतर्फ लागौँ। हजुरलाई स्वागत छ। हजुर नमस्कार। हजुरको नाम? मेरो नाम जोहरदिन मियाँ। जोहरदिन मियाँ हजुर। जस्तो हामीले चाहिँ अब यहाँ अलिकति अनौठो लाग्यो होइन, एउटा ठुलो मुस्लिम गाउँ रहेछ। हजुर, यो गाउँको बारेमा थोरै भनिदिनु न, कुन ठाउँमा पर्छ? यो हाम्रो गोनपा चार डेरा गाउँ, यो हाम्रो टोलको नाम पर्यो। हजुर। यो हाम्रो गाउँमा मुस्लिम को घर धुरी 60 धुरी, र यसमा 8-10 घर हाम्रो मगर र क्षेत्री परिवार पनि रहनुहुन्छ हाम्रो साथ। भनेपछि सबै मिलेर बस्नु भएको छ? हामी सबै यो ठाउँमा 60 घर हुनुहुन्छ होइन। अलि मासतिर पनि मुस्लिम गाउँ एउटा रहेछ, अनि अलि परतिर पनि एउटा रहेछ होइन? हजुर हजुर, हाम्रो मासतिर पनि आरुछोरा मेलबी साउन भन्ने गाउँ मासतिर छ, र यहाँदेखि पर पनि हाम्रो आले भन्ज्याङ, तल गएर कोखे, उता गएर फेरि गाईखुर, त्यहाँदेखि उता गएर फेरि झिङ्टे भन्ने हाम्रो यो गाउँहरू छन्। हाम्रो मुस्लिम गाउँहरू चाहिँ यति छन्। अहिले चाहिँ यो ठाउँमा ठ्याक्कै भन्नुपर्दा हिन्दू र मुस्लिम मिलेर बस्नु, हामीहरू हिन्दू मुस्लिम एक दुसरामा एकदम भाइ भाइ जस्तै नै भएर मिलेर बसिरहेका छौँ। यताउता काम सघाउने काम गाउँमा त अब हाम्रो मेला पर्वमा चाडपर्वमा डाक्नु बोलाउनु आउनु जानु हाम्रो जसरी मुस्लिमको कोही चाडपर्व हुन्छ भनेदेखि हिन्दू भाइ पनि आउनुहुन्छ, र हिन्दूको चाडपर्व कुनै हुन्छ भनेदेखि हामी पनि जान्छौँ। हाम्रो डाक्नु बोलाउनु र खानु पिनु हामी भाइचारा हामीहरूमा एकदम राम्रो चलिरहेको छ। अब यो कुरा तपाईँले गरिहाल्नुभयो होइन, कति ठाउँ त हामी देख्छौँ नि त टिभी उति हिन्दूको चाडपर्वमा मुस्लिम जानै नहुने, मुस्लिमकोमा हिन्दू आउनै नहुने, यो पनि कति ठाउँ छ होइन? तर हामीहरूमा त्यो छैन। हामीले चाहिँ हिन्दू भने पनि हाम्रै भाइ हुन्, र यहाँ बस्ने हिन्दू भाइहरूले पनि हामीलाई मुस्लिम भनेको पनि हाम्रै भाइ हुन् भन्ने चाहिँ हाम्रो धारणा चाहिँ त्यो छ, र हामीहरूलाई मिलेर बसेका छौँ। सबै मिलेर बस्नु भएको छ, एउटा राम्रो सन्देश पनि हो होइन। हजुर, जस्तो अब तपाईँहरूकै कुराकानी गर्दा तपाईँहरूले सुन्दै आउनु भएको छ होला आफूभन्दा अघिल्लो पुस्ताबाट होइन, तपाईँहरूको यो ठाउँमा चाहिँ कसरी आइपुग्नुभयो, के छ अलिकति हामीले सुने अनुसार चाहिँ पृथ्वीनारायण शाहसँग जोडिएको छ भन्ने कुरा आयो।
अब हामीले पनि खासै यही हो भन्ने ग्यारेन्टी दिन त त्यति सकिँदैन। हामीले चाहिँ इतिहासमा कोही इतिहास पढ्दाखेरि पृथ्वीनारायणको इतिहास पढ्दाखेरि नेपालमा मुस्लिम चाहिँ पृथ्वीनारायण शाहले नै लिएर आउनु भएको र पृथ्वीनारायण शाहले यो नेपाल एकीकरण गर्नुभन्दा पहिल्यै नै मुस्लिमलाई लिएर आउनुभएको र नेपालमा मुस्लिम कहिलेदेखि छन् त भन्दाखेरि नेपाल एकीकरण हुनुभन्दा पहिलादेखि चाहिँ मुस्लिम छन् भन्ने हामी इतिहास चाहिँ हाम्रो चाहिँ त्यो छ। हामीले त्यो इतिहास पढेका छौँ। नेपाल एकीकरणमा पनि मुस्लिमको पनि ठुलो योगदान छ, यसमा ठुलो योगदान छ, मुस्लिमको धेरै ठुलो योगदान छ। यसो अलिकति खुलाइदिनु न, खास अब पृथ्वीनारायण शाहले अलिकति हतियार बनाउन होइन हजुर त्यस्तो। अब पृथ्वीनारायण शाहले नेपालमा मुस्लिमलाई चाहिँ ल्याएको किन भन्दाखेरि कतिपय कुराहरू चाहिँ नेपालमा हात हतियार बनाउनका लागि लिएर आउनु भएको भन्ने पनि पाइन्छ र कतिपय ठाउँमा पनि यो पनि पाइन्छ कि जस्तो हाम्रो गोर्खकाली मन्दिरमा चुरा धागो यो पनि चाहिने र यहाँ त्यो चढाउनु पर्ने र मुस्लिमले चाहिँ यो चुरा धागोको व्यापार र व्यापार गर्दै आउनु भएको भएर त्यसको लागि पनि ल्याउनु भएको हो भन्ने कुरा चाहिँ पाइन्छ। हजुर, अहिले अब तपाईँहरू हिन्दू र मुस्लिम मिलेर बस्नु भएको छ होइन? हजुर, अलिकति रमाइलो चाहिँ के हुँदो रहेछ हिन्दूहरू जुन तपाईँहरूको चाडपर्वमा आउनुहुन्छ होइन, उहाँहरूले तपाईँहरूको कुन के चाहिँ रमाइलो छ भन्नुहुन्छ अनि तपाईँहरूलाई चाहिँ हिन्दूको कुन चाहिँ कुरा रमाइलो लाग्छ चाडपर्व? अब हाम्रो हिन्दूको चाडपर्वमा जस्तो दसैँ तिहार छ, यो त अब सबैले रमाइलैसँग मनाइन्छ, हामी पनि मनाउँछौँ। हामी के अरे हिन्दूको चाडै मनाउँदैनौँ भन्नु छैन। हामी दसैँमा हामी कसरी मनाउँछौँ भन्दाखेरि हाम्रै मुस्लिममै पनि चेलीबेटीलाई डाक्नु बोलाउनु र माइती मावल जान माइती मावलमा चाहिँ चेलीबेटीहरू जान आउनु यो हाम्रो चलन छ। यो माइती मावल चेलीबेटीले माइती मावल जाने र माइतीहरूले चेलीबेटीहरूलाई बोलाउने दसैँ तिहारमा बोलाउनु भन्नु नै हामीले दसैँ तिहार मनाएको हो। यो दसैँ तिहार धेरै रमाइलो हुन्छ, यसमा एकदम धेरै हर्ष उल्लासका साथ चाहिँ हाम्रो यो पर्व मनाइन्छ। यसमा हामी मुस्लिमले पनि साथ दिन्छौँ र हामी पनि रमाउँछौँ। हिन्दूलाई चाहिँ होइन, तपाईँहरूको कुन चाहिँ चाडपर्व अलिकति रमाइलो लाग्छ? अब हिन्दूलाई चाहिँ हाम्रो मेन चाड भनेको तिनवटा छन्। सालमा दुईवटा, एउटा ईद उल फित्र जो एक महिना हाम्रो रोजा राखेर रा, अनि अन्त्यमा जो ईद मनाइन्छ एउटा त्यो ईद हुन्छ, एउटा ईदिल जुहा भन्ने ईद हुन्छ। त्यसमा हाम्रो के अरे प्राय जसो हाम्रो कुर्बानी दिनुपर्ने हुन्छ। कुर्बानीमा जस्तो खसी बोका राङो यही हाम्रो कुर्बानी दिइन्छ र त्यसमा प्राय जसो धेरै जसो चाहिँ हिन्दू दाजुभाइहरूलाई हाम्रो डाक्नु बोलाउनु चाहिँ त्यो ईदमा चाहिँ हाम्रो धेरै हुन्छ र त्यसमा उनीहरू रमाउँछन् पनि धेरै नै। हाम्रो जस्तो तपाईँहरूको हिन्दूको दसैँमा जस्तो प्राय जसो माछा मासु प्राय जसो अलिक धेरै नै खाइन्छ भनेदेखि त्यही हिसाब चाहिँ हाम्रो यो ईदिल जुहा यानि बकराइद पनि भनिन्छ उसलाई र त्यसमा हाम्रो हिन्दू दाजुभाइहरू पनि धेरै नै रमाइलो मान्नुहुन्छ। अब यही कुरा गर्दा अलिकति तपाईँले पनि टिभीहरू हेर्नुहुन्छ होला होइन, खास गरी हिन्दू र मुस्लिम चाहिँ एक आपसका दुश्मन हुन् भनेर अहिले जुन व्याख्या गरिराखिएको छ होइन, यसलाई चाहिँ कसरी लिनुहुन्छ? हामीले त्यो त हामीले त कहिल्यै सोचेका पनि छैनौँ अर सोच्नेवाला पनि छैनौँ हामी, किनभनेदेखि हाम्रो एउटा भन्ने चलन पनि छ, मैले मेरो हातमा काटे पनि रगत आउँछ त्यही रातो रगत आउँछ, हिन्दूको हातमा काटे पनि त्यही रातो रगत आउँछ। एउटा बाटो मुस्लिमले एउटा बाटो गएको छ धर्मको कुरा गर्दाखेरि, हिन्दूले एउटा बाटो गएको छ तर जताबाट घुमेर आखिर जानुपर्ने चाहिँ एकै ठाउँमा छ। त्यसो भए एकै ठाउँ बाटो अलिकति फरक मात्रै हो, आखिर पुग्ने स्थान चाहिँ एउटै नै हो। हामीले चाहिँ हाम्रो मान्यता चाहिँ यो छ। र अब मलाई बुझ्न मन लागेको चाहिँ हामी यही तपाईँहरूको गाउँमा आउँदा पनि होइन धेरैले सेतो टोपी ओढ्नु भएको छ, यसलाई के भनिन्छ खास? यो सेतो टोपी सेतो कुर्ता पाइजामा
भन्ने यो मुस्लिमको एउटा पहिचान हो, यो पहिचान हो। जस्तो दाढीकै कुरा गर्दा पनि हामी चाहिँ अब जुगा राख्छौँ होइन, तपाईँहरू चाहिँ त्यो काट्नु हुँदैन। हजुर, यो चाहिँ यसको खास के हो भनेदेखि हाम्रो यो कुर्ता पाइजामा या लुङ्गी या सेतो टोपी लाउनु पर्ने र यो दाढी राख्नु पर्ने अर्थ चाहिँ के भनेदेखि यो हाम्रो इस्लाम धर्म गुरु मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम जसले इस्लाम धर्मलाई दुनियाँमा फैलाउनु भयो उनको उनीद्वारा चाहिँ यो इस्लाम धर्म फैलियो। उनको उपदेश यही छ कि मुस्लिमले मुसलमानले यो कुर्ता पाइजामा र सेतो टोपी लाउनुपर्छ र दाढी काट्न हुँदैन, दाढी राख्नुपर्छ, जुँगा काट्नुपर्छ भन्ने चाहिँ उहाँको उपदेश भएर हामीले यसैलाई हामी मान्यता दिन्छौँ। यतिखेर गोर्खामा आइपुगेका छौँ होइन, गोर्खामा आएपछि पृथ्वीनारायण शाहको कुरा गर्नै पर्छ। हजुर, अब तपाईँ एउटा मुसलमान हुनुहुन्छ होइन, तपाईँले पृथ्वीनारायण शाहलाई चाहिँ कसरी बुझ्नुहुन्छ? पृथ्वीनारायण शाहलाई हामी एउटा योग्य मान्छे मान्छौँ, किनभनेदेखि उहाँले पहिला यहाँ त्यहाँभन्दा पहिला नेपालमा आफ्नो नेपालको लागि त्यहाँभन्दा पहिला 2200-2400 राजा थिए भनेर भन्ने हामीले पढिन्छ। राम शाह, दरबे शाह अब यस्ता हुन त उनका पुर्ख्यौली हुन्, उनीहरूले एक हरेक जिल्ला जिल्लामा या दुईवटा जिल्लाको एउटा राजा त्यसरी चाहिँ पहिला थियो। तर पृथ्वीनारायण शाहले चाहिँ नेपाललाई एकीकरण गरेर एउटा डल्लो बनाएर नेपाललाई नेपाल बनाउनु भयो र नेपाली हामीलाई नेपाली बनाउनु भयो र हामीलाई नेपाली बन्न पाउँदाखेरि हामीलाई हामीलाई पनि गर्व छ र हामी पृथ्वीनारायण शाहलाई हामी उहाँलाई हामी धेरै ठुलो मान्छे माने भन्नुपर्दा उहाँले चाहिँ धेरै ठुलो राम्रो काम गर्नुभएको हामी मान्छौँ। मुस्लिम र हिन्दूको पनि विवाह भएको छ उदाहरण? मुस्लिम र हिन्दूको पनि प्रायः जस्तो त अहिले निकै नै भएको थाहा पाइएछ। तर हाम्रो चाहिँ जस्तो हिन्दू धर्म मान्ने जस्तो स्त्री महिलाको यदि मुस्लिमसँग विवाह गर्न चाहन्छ भनेदेखि हिन्दू धर्म लाई त्यागेर पहिला इस्लाम धर्म मान्नुपर्छ त्यहाँपछि मात्रै हाम्रो विवाह हुन्छ। हजुर, जस्तो अब यही मुस्लिम र हिन्दू मिलेर बस्दा होइन, रमाइलो पक्ष चाहिँ के छ गाउँमा? रमाइलो पक्ष त यही छ कि हाम्रो सबैभन्दा रमाइलो पक्ष त यही छ कि ओइ त हिन्दू होस्, ओइ त मुस्लिम होस्, त हाम्रो घरमा नआइज या हाम्रो हामी तिम्रो घरमा हामी आउँदैनौँ भन्ने हाम्रो यो चलन छैन। हामी हिन्दू र मुस्लिम यसरी बसेका छौँ कि को हिन्दू हो को मुस्लिम हो व्यवहारमा चाहिँ हामी छुट्टिएका छैनौँ। त्यसो भएर यही नै हामीलाई धेरै रमाइलो लाग्छ। हजुर, हुन्छ, तपाईँको धर्मको बारेमा अनि यो गाउँको बारेमा केही जानकारी दिनुभयो होइन, हजुर, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अनि अन्तिममा चाहिँ हजुर तपाईँलाई देखेर धेरै दर्शकले हेर्दै हुनुहुन्छ, हजुर हजुर, उहाँहरू सबैलाई के भन्न चाहनुहुन्छ? म सबै दर्शकहरूलाई चाहिँ म यो भन्न चाहन्छु, हामी नेपाली हौँ, चाहे हिन्दू होस्, मुस्लिम होस्, इसाई होस्, सिख होस्, कोही पनि होस्, नेपालभित्र बस्ने मान्छेलाई नेपाली भनिन्छ। हामी नेपाली हुन पाउँदाखेरि हामीलाई गर्व पनि छ र पुरा नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा सबैलाई म यही भन्न चाहन्छु कि हाम्रो देश रहन्जाल र हाम्रो पुरा जिन्दगी रहन्जाल हामी आजसम्म जसरी दाजुभाइ आफ्नै बुवाले जन्माएको दाजुभाइ जसरी हामी बसेका छौँ त्यसरी नै हाम्रो पुरा नेपालीलाई चाहिँ यसरी नै जहिले पनि यसरी नै बस्न म अनुरोध गर्छु र सबै दर्शक दिनहरूलाई म यो दुई शब्द यहाँ बोल्न पाउँदाखेरि म सबैलाई धन्यवाद र तपाईँहरूलाई पनि धन्यवाद।